नमस्कार। 2/3 मतसहित अथवा स्पष्ट बहुमत सहित सरकार निर्माण भएपछि स्थिर राजनीति स्थिर सरकार हुन्छ भनेर चुनावदेखि यता लगातार कुरा भइरहेको छ। हामी पनि हरेक एपिसोडमा यो कुरा गरि नै रहेका छौँ। तर प्रश्न कतिखेर उठ्छ भने हामीले नै भनेका कुराहरू स्थायी सरकार भएपछि स्थायी राजनीति हुन्छ भनिएका कुराहरूमा जब राजनीतिक नेतृत्वको गतिविधिले सरकारको गतिविधिले समाजमा एक्सेप्टेन्स हुँदैन र अनि आवाजहरू उठ्न थाल्छ, प्रश्न सोध्न थालिन्छ, त्यो प्रश्नहरूलाई स्वीकार गर्न नसक्ने स्थिति आउँछ। त्यसपछि चाहिँ प्रश्न उठ्छ, यो अङ्कगणितले मात्रै स्थिर राजनीति स्थिर सरकार हुँदैन कि क्या हो भनेर। अहिलेको सरकार 5 महिना 6 महिना जति पुग्दै जान्छ उति आफ्नो प्रगति हरेक दिन हरेक महिना भनौँ सार्वजनिक गरि नै राखेको छ। तर अर्कोतर्फ सोसाइटीमा हेर्ने हो भने यो सरकारलाई अल्मल्याउनको लागि हो, यो सरकारलाई काम गर्न नदिनको लागि हो, अथवा यो सरकारले काम गर्न नजानेर हो। केही यस्ता जेन्युन समस्याहरू हरेक पल हरेक क्षण हरेक हप्ता हरेक महिना निस्किरहन्छ र सरकार त्यसमा इन्गेज भइराख्नुपर्ने स्थितिहरू बनिरहेको छ। अङ्कगणितमा स्थिर भइसकेपछि अब यो सरकारलाई अङ्कगणितको हिसाबले संसदभित्र कुनै दललाई तानतुन गरेर झिकझाक गरेर ढलाउन सकिँदैन भनेपछि यसका वरिपरिका अवयवहरूमा प्रहार भइरहेको स्थिति हो कि? किनकि राजनीतिक नेतृत्वहरू बेला बेलामा त्यस्तो पनि कुरा गर्नुहुन्छ। यदि होइन भने यो सरकार काम गर्न नजानिराखेको हो कि? अथवा होइन भने यो सरकार साँच्चै कतिपय अवस्थामा प्रतिपक्षी दलहरूले भने जस्तो अलोकप्रिय बाटोमा जान खोजेको हो कि भन्ने तमाम सवालहरू उठिरहन्छन्। पछिल्लो कडी अहिलेको स्थिर राजनीति स्थिर सरकारको कडी चाहिँ दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि सुरु भएको थियो। निर्वाचनमा परिणाम त्यही किसिमको आएको छ। तर आज पार्टीभित्रै सरकार सञ्चालनको विषयलाई लिएर पार्टी सञ्चालनको विषयलाई लिएर धेरै गुनासाहरू छन्। आजको संवादमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। संवादमा छलफलको लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ। नारायण काजी स्वागत छ। धन्यवाद। मैले प्रवक्ता भनिनँ, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ भन्नुपर्थ्यो कि होइन? अहिलेसम्म त प्रवक्ताबाट मैले दिएको राजीनामा स्वीकृत भइसकेका छैन। औपचारिक रूपमा त मैले त्यो होइन भन्न मिलेन। मैले त्यही नै पनि जान्न खोजेको थिएँ, प्रवक्ता भनौँ कि नभनौँ। प्रवक्ताबाट राजीनामा लिखित राजीनामा दिनुभएको थियो नि? हजुर हजुर। अहिले के भइरहेछ त त्यो विषयमा? त्यो एकपटक एजेन्डा बनेर छलफल भयो, तर त्यसबारेमा पार्टीको कमिटीले विधिसम्मत ढङ्गले कुनै निर्णय गरिसकेका छैन। अब यो डाक्टर केसीको आन्दोलनको बेलामा अनसनको बेलामा मानवताको नाताले पार्टी नेतृत्वको नाताले त्यो विषयसँग लगाव भएको नाताले अथवा विषयलाई समर्थन गर्ने नाताले कुनै पनि नाताले यहाँ पुग्नुभयो अनसन स्थलमा। त्यसपछि चाहिँ पार्टीभित्र यसो गाइगुई हुँदै हुँदै निकै मिटिङमा अलि छताछुल्लो रूपमा छलफल भइसकेपछि मलाई यो पद चाहिँदैन भन्नुपर्ने स्थिति यहाँको आयो र अनि अहिले हामी यो विषयमा प्रश्न सोधिरहेको छु मैले। त्यसो किन भयो? धेरै पुरानो विषय भइसक्यो, टुङ्गिएको छैन। टुङ्गिएको छैन त पनि धेरै पुरानो विषय भयो। यो पार्टीभित्र छलफल गरेर समाधान गर्ने विषय पनि हो होइन? हामीले त्यहाँ मुख्यतः एउटा विषय त हल नै भइसक्यो। गोविन्द केसीले उठाउनुभएका मुद्दाहरूलाई अहिलेको सरकारले कसरी हेर्ने र कसरी समाधान गर्ने भन्नेसँग सम्बन्धित थियो। दोस्रो कुरा चाहिँ पार्टीको नेताहरूले पार्टीको लाइनभित्र रहेर सृजनात्मक पहल कदमी गर्न मिल्छ कि मिल्दैन वा कसरी गर्ने भन्नेसँग सम्बन्धित थियो। अब एउटा विषय चाहिँ मूल हल नै भइसक्यो होइन? गोविन्द केसीको मुद्दालाई आन्दोलनलाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने काम प्रधानमन्त्रीकै पहल कदमीमा होइन? हामी सबैको मेहनत पछाडि सकारात्मक ढङ्गले समाधान भइ नै सकेका छ। दोस्रो कुरा चाहिँ लिडरहरूको भूमिका के हुने हो होइन? उनीहरूले चाहिँ पार्टीको लाइनलाई क्रियान्वयन गर्न सृजनात्मक पहल कदमीलाई पार्टीले स्वीकार गर्ने, पार्टीले प्रोत्साहित गर्ने वा कसरी जाने हो भन्ने बारेमा चाहिँ कम्युनिस्ट पार्टीभित्र विश्वभरि नै यो छलफल डिबेट भइराखेको छ। हिजोको समाजवादी सत्ताहरूको पतनका पछाडि पनि हामीले यो जनवादको अभ्यासमा केही कमी कमजोरी थियो, त्यसलाई सच्याउनुपर्छ भनेर
यो पहल कदमी गरे हौँ, चाहे जनताको बहुदलीय जनवादको थिसिस अगाडि सार्दा होस्, चाहे 21औं शताब्दीमा जनवादको विकासको थिसिस अगाडि सार्दा होस्, त्योलाई हाम्रो जीवन व्यवहारमा चाहिँ हाम्रो पार्टी सञ्चालन गर्दा, हामीले राज्य सञ्चालन गर्दा भने हामीले त्यसलाई कसरी लागू गर्छौँ भन्ने कुरा पनि यस अलिअलि सम्बन्धित छ। तर पनि म के भन्न चाहन्छु भने यो पार्टीभित्रको मुख्यतः विषय हो र यो धेरै पुरानो पनि भइसकेको छ। छलफलको क्रममा यो समाधान हुन्छ। अब तर यो यस्तो पेचिलो विषय हो, हेर्दा सामान्य लाग्ने, तर नेतृत्वले समाधान दिन नसक्दा नेतृत्वमाथि प्रश्न उठ्ने। जस्तै यहाँभन्दा पहिला झलनाथ खनालजीले प्रश्न उठाउनु भएको छ त्यहाँभित्र बैठकमा, वरिष्ठ किन मलाई हटाइयो, म त वरिष्ठ नेता हो, कसरी बिचमा झलनाथ खनाल भन्दा माथि चाहिँ माधव नेपाल पुग्नु भनेर उहाँले प्रश्न उठाउनु भएको छ। अहिले उहाँलाई प्रश्न गरौँ भने पनि उहाँ मेरो त छँदैछ, पार्टीले निर्णय दिनुपर्छ भन्नुहुन्छ। यहाँको प्रवक्ता पद अहिले मैले भर्खर प्रश्न गर्दाखेरि यहाँले छँदैछ, टुङ्गिएको छैन भन्नुहुन्छ। शक्तिशाली पार्टी छ, अझ टुङ्ग्याउनु पर्ने थोरै नेतृत्व 9 जनाको बनाइएको छ, तर टुङ्गिँदैन। यो पार्टी सञ्चालन पद्धतिमा अहिले भर्खर यहाँले भनिराख्दा, जस्तै यहाँले एउटा ट्विटमा लेख्नु पनि भएको थियो कि वैधानिक सत्ता प्राप्त भएपछि नैतिक सत्तामा स्खलनको खतरा पैदा हुने गर्छ। वैधानिक सत्तालाई दीर्घकालसम्म सुदृढ गर्न नैतिक सत्तालाई जोगाइराख्न सक्नुपर्छ। यो इथिक्स भन्ने कुरो एकदमै ठुलो कुरा हो। हामी कहाँ बुझाइँदैन। राजनीतिमा चाहिँ इथिक्सको साह्रै स्खलन छ, त्यो कुरालाई यहाँ पनि इङ्गित गर्छ। यसरी त पार्टी चल्दैन नि त, क्षणिक देखावटी जोडाइ त होइन नि त यो त। निश्चित रूपमा हाम्रो पार्टी निर्माणको सन्दर्भमा पार्टीलाई क्रान्तिकारी पनि बनाइराख्ने र पार्टीलाई शक्तिशाली पनि बनाउने, यो दुईटै सन्दर्भमा हामीले गम्भीर छलफल गरेर पार्टीलाई विधिसम्मत नि ढङ्गले चलाउने र पार्टीलाई चाहिँ सही विचार राजनीतिबाट निर्देशित गर्ने काम गर्न जरुरी छ। र पार्टीमा जो भ्रष्टीकरणको प्रक्रिया तीव्र बन्दै गइरहेका छ त्यसलाई रूपान्तरण गर्न पनि जरुरी छ। त्यहाँदेखि तीनटा काम हामीले एकैसाथ गर्नुपर्ने छ। हामीले हाम्रो सही वैचारिक राजनीतिक लाइनकै कारणले यहाँसम्म आइपुग्यौँ र यत्रो ठुलो राजनीतिक परिवर्तनको मूल नेतृत्व दायी शक्तिको रूपमा स्थापित भयौँ र जनताले निर्वाचन मार्फत पनि वैधानिक सत्ताको जिम्मेवारी हामीलाई दिए। तर हामीले यो नयाँ सन्दर्भमा हाम्रो वैचारिक राजनीतिक कार्यशाला नै अझै विकास गर्नुपर्ने आवश्यकता छ। यहाँ हामी अलिक प्रष्ट हुनुपर्छ। दोस्रो चाहिँ हाम्रो जस्तो पार्टी जहाँ 53% जनमतको हामी प्रत्यक्ष प्रतिनिधित्व गर्छौँ, त्यो पार्टी यत्रो ठुलो पार्टीलाई तपाईँले अब व्यक्ति चलाउनु खोजेर चल्दैन। यो विधि र पद्धति अन्तर्गत एउटा प्रणालीमा संस्थागत ढङ्गले चलाउन सक्नु भएन भने पार्टी नै चल्दैन। क्रान्तिकारी पार्टी बनाउनु त कुरै छोड्नुहोस् होइन। दोस्रो त्यसमा ध्यान दिनुपर्छ। र तेस्रो चाहिँ हामीले जसरी वैचारिक रूपमा पनि हाम्रो आधारभूत वैचारिक राजनीतिक लाइन सही हुँदाहुँदै पनि एकातिर त्यसलाई विकास गर्नुपर्ने आवश्यकता छ भने विकास त कहाँ हो, भएको वैचारिक सैद्धान्तिक पक्षमा पनि स्खलन, विचारको प्रश्न एकदम गुण बन्ने होइन। तात्कालिक रूपमा सत्ताको प्रश्न, चाहे त्यो पार्टी सत्ताको प्रश्न होस् चाहे चाहिँ राजनीतिक सत्ताको प्रश्न होस्, त्यो पक्ष प्रधान बस्ने र म मेरो पद पैसा सुविधाको दिशातिर जाने, यो भ्रष्टीकरणको प्रवृत्ति पनि बढेर गएको सन्दर्भमा अर्को हाम्रो प्रश्न चाहिँ यसलाई कसरी चाहिँ रूपान्तरण गर्ने भन्ने हो। त्यसैले गर्दाखेरि अहिले हामीले तत्काल चाहिँ साङ्गठनिक एकीकरणलाई मुख्य बनाउँछौँ, यो यही सकिया छैन। तर राजनीतिक कार्यभार मुख्य चाहिँ सरकारको सफलतालाई बनाउँछौँ। त्यसपछि हामी पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुरामा जोड दिन्छौँ, संस्थागत ढङ्गले सञ्चालन गर्नेमा जोड दिन्छौँ र महाधिवेशनको सेरोफेरोमा वैचारिक राजनीतिक कार्यदिशाको विकास गर्न अध्ययन, अनुसन्धान, बहस र संश्लेषणमा जोड दिन्छौँ र त्यसको आधारमा पार्टीलाई रूपान्तरण पुनर्गठनको प्रक्रियामा लैजान्छौँ। हो, अब यो रूपान्तरण भन्ने प्रश्न एकदम अहम छ। एउटा पार्टी जीवनको लागि एकीकरण भयो, अब हामी यो प्रक्रिया गरेर सङ्गठन संरचना बनाउँछौँ, तलसम्म सबै थोक काम गर्छौँ, त्यसपछि हामी महाधिवेशन गर्छौँ, महाधिवेशन गरिसकेपछि हामी जान्छौँ भन्नको लागि एउटा पार्टी जीवनको लागि एउटा चक्र जस्तो ठिकै जस्तो देखिन्छ। तर एउटा राज्यको लागि र एउटा राज्यभित्र रहेको पब्लिकको लागि यो प्रक्रिया त धेरै चरणमा धेरैचोटि पुरा भइसक्यो नि। राजनीतिक आन्दोलनकै हिसाबले, पार्टी फुट र जुटको हिसाबले, अनि फेरि सत्तामा आइसकेपछि काम नगरेर दण्डित भएर फेरि पुनर्जागृत हुनको लागि फेरि जनतामा गएर जनता फेस गर्नु परेको कारणले यो त धेरैचोटि घुमिसक्यो, फनफनी घुमिसक्यो धेरैचोटि। तर रूपान्तरण चाहिँ हुँदैन। त्यस्तो चाहिँ होइन होला कि विजयजीले पुरै चाहिँ, किनभने हामी अहिले दुईटै कोणबाट, नेपालको कम्युनिस्ट आन्दोलनको र हाम्रो पार्टी निर्माणको कोणबाट एउटा ऐतिहासिक चरण, एउटा ऐतिहासिक चक्र पार गरेर दोस्रो चक्रमा छौँ। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गऱ्यौँ।
त्यसले लक्ष्य राखेका त्यो सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने, लोकतान्त्रिक क्रान्ति सम्पन्न गर्ने, विभिन्न उतार चढाव हुँदै गुट फुट पुनर्गठन एकता सहकार्य संयुक्त मोर्चा हुँदै हामीले त्यो कार्यभार पुरा गऱ्यौँ। त्यस कारण कम्युनिस्ट आन्दोलनले एउटा चक्र पुरा गर्यो, सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्तिको नेतृत्व यसले गर्यो भने राजनीतिक रूपमा पनि के गर्यो भने यसको ऐतिहासिक एउटा चाहिँ चरण पार गर्यो, समाज विकासको सामन्तवादी चरण पार गर्यो र यसले चाहिँ यो सामन्तवादलाई मूलभूत रूपमा अन्त भइसकेको पुँजीवादी चरणमा छ हैन। भनेपछि ऐतिहासिक रूपमा पार्टी र आन्दोलनको हिसाबले एउटा चक्र पुरा गर्यो, समाज विकासको हिसाबले एउटा चरण पार गर्यो र हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। अब हामीले दुईटा काम गर्नु छ। एकातिर यो जुन राजनीतिक परिवर्तन भयो, यो राजनीतिक परिवर्तनबाट नेपाली जनताले चाहेको के हो? राजनीतिक परिवर्तन आफै सबै कुरा होइन, साध्य पनि होइन। राजनीतिक परिवर्तन माध्यम हो। के को लागि त भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरणको माध्यम हो। आफ्नै जीवनमा, आफ्नै पोल्टामा, आफ्नै काखमा परिवर्तनको अनुभूति गर्न गरी जनताले चाहिँ त्यस्तो परिवर्तन पाउनु पर्यो। त्यस कारण त्यो भनेको सामाजिक आर्थिक परिवर्तन र समृद्धि हो। अहिलेको हाम्रो मुख्य लक्ष्य चाहिँ राजनीतिक परिवर्तन जो भएको छ त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु र समृद्धिको दिशामा देशलाई लैजानु र सामाजिक न्यायको समृद्धि हासिल गर्नु, यो एउटा लक्ष्य यो हो भने त्यो चाहिँ सूत्रबद्ध रूपमा बुझियो। हजुर मैले प्रश्न उठाइरहेको थिएँ, यति भइसकेपछि चाहिँ यति कुरा बुझिसकेको नेतृत्व माथि बसेर के भन्छ भन्दाखेरि चाहिँ त्यो फलानु अनसन बसेको मान्छेलाई किन भेट्न गइस् भन्छ। यति बुझिसकेको नेतृत्व खुसुक्क एउटा मान्छेलाई माथि तान्दिएर अर्को नेतृत्वलाई तल झारिदिन्छ, त्यो पनि जानकारी बिना भन्नुहुन्छ, उहाँले दाबी गर्नुहुन्छ। म आज तपाईँसँग अलिकति ओपनली नै छलफल गरौँ होला। सुरुदेखि भर्खर पार्टी एकीकरणको प्रक्रियाबाट हामी अगाडि बढ्दै महाधिवेशन नभएसम्म यसलाई हामीले ट्रान्जिसनल फेज पनि भने हुन्छ होला। नेकपाको नेकपा अध्यक्ष केपी ओलीको समस्या के हो यहाँको बुझाइमा? म अप्सन पनि दिन चाहन्छु यदि चाहिन्छ भने। होइन, पहिलो कुरो त हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको तीनवटा पक्ष अब सकारात्मक विशेषताहरूलाई हामीले पहिले हेर्नुपर्छ। एउटा चाहिँ उहाँले राष्ट्रियताको सवालमा पछिल्लो कालमा अझ प्रष्टसँग प्रखर रूपमा नेपाली समाजको नेतृत्व गर्नुभयो होइन, र त्यसमा आधारभूत रूपमा उहाँले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्ने नीतिलाई नै पक्रेर अगाडि बढिरहनु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। दोस्रो के भने उहाँले ठुलो सङ्घर्ष गर्नुभयो। 14 वर्ष त उहाँ जेल बस्नुभयो, कतिपय बेला गोल घर बस्नुभयो होइन, कागज गरेर छुट भनेर भन्यो, उहाँले अस्वीकार गर्नुभयो र लगातार यातनाको बिचमा, कष्टको बिचमा नेपाली समाजको रूपान्तरणको निम्ति उहाँले सङ्घर्ष गर्नुभयो र त्यो कारणले यत्रो ठुलो राजनीतिक परिवर्तन गरियो। त्यस कारणले यसमार्फत जनतालाई के दिने त भने एउटा सपना छ उहाँमा, परिवर्तन त गर्नुपर्छ होइन, जनताले त्यसको चाहिँ केही भोग गर्न त पाउनु पर्यो नि, नत्र भने हाम्रो के अर्थ भन्ने एउटा सपना चाहिँ छ। तेस्रो के छ भने उहाँलाई लागिसकेपछि उहाँ कन्सिस्टेन्ट हुनुहुन्छ। त्यसमा कहिले कहिले प्रश्न उठ्न गएको छ आजकाल होइन, तर पनि कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। तर आज एउटा कुरा भोलि एउटा कुरा भन्नुभन्दा होइन, आफ्नो कुरामा चाहिँ अड्ने र त्यसलाई क्रियान्वयनमा पहल कदमी गर्ने, यो केही सकारात्मक विशेषताहरू सहित नेपालको अहिलेको सन्दर्भमा नेपाली जनताले उहाँलाई मुख्य नेता बनाएर सरकार सुम्पिएको छ। त्यसको पोजिटिभ पक्ष हो र हामी त्यसबाट सकारात्मक अपेक्षा नै गर्छौँ। तर अब अहिले छलफल हुन थालेको कुरा के हो भने हाम्रो पार्टी त एकातिर चाहिँ अध्यक्ष कमरेड प्रचण्ड जस्तो यत्रो ठुलो हिस्टोरिकल एउटा क्रान्तिको प्रक्रियाको नेतृत्व गरेर चाहिँ आउनुभएको अध्यक्ष हुनुहुन्छ र अर्को चाहिँ कमरेड केपी शर्मा ओली, उहाँहरू दुईजनाको नेतृत्व सहितको एउटा विशिष्ट प्रतिभाशाली नेतृत्वहरूको आफ्नो क्षमतासहितको टिममा हामी छौँ। त्यस कारणले अहिले त्यसलाई नेतृत्व गर्ने उहाँहरूको जिम्मेवारी हो र मुख्य जिम्मेवारी चाहिँ स्वाभाविक रूपमा राज्यको पनि नेतृत्व गरे हुनाले सम्माननीय प्रधानमन्त्री केपी ओलीको छ होइन। त्यस कारण त्यसबारेमा मैले के भन्न चाहन्छु भने गम्भीर प्रतिबद्धता, एकातिर आफ्ना घोषणापत्रहरूप्रति, आफूले जनताको अगाडि राखेका प्रतिबद्धताहरूप्रति र त्यसको चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ भने अर्कोतिर गम्भीर आत्मसमीक्षा। 6 महिना त हामीले सरकार चलायौँ होइन, यो बिचमा के गर्यौँ, हाम्रा पोजिटिभ कति, सकारात्मक पक्ष कति हुन्, हाम्रा कमजोरीहरू कति हुन् होइन, त्यसलाई सच्याउन के गर्नुपर्छ र परिणाम कसरी दिन सकिन्छ। अब यताउता गरेर छैन,
एक सूत्रीय कुरा हो। यही ठिक्क ठाउँमा आउनु भएको छ कि गम्भीर आत्मसमीक्षाको चाहिँ खाँचो छ। तर आत्मसमीक्षाको त कुरा परे छोडौँ, प्रश्न पनि सुन्न चाहनुहुन्न। नेतृत्व किन त्यसो भइरहेछ? अघि यहाँले भनेको जेल नेल उहाँको सङ्घर्ष सबैको सम्मान गर्दै त्यति सङ्घर्ष गरिरहेको नेतृत्व किन महिलाहरूले खोइ पार्टीभित्र 33% केन्द्रीय समितिमा भन्दा तपाईँले ट्याउ ट्याउ नगर्नुहोस् भन्ने शब्द किन प्रयोग गर्नुहुन्छ? अघि मैले भनेका तपाईँको र झलनाथजीको उदाहरण त बाँकी नै छ। मैले एउटा जस्तै तपाईँले यहाँ लेख्नु भएको कुरा नै धेरै कुरा बोलिदिन्छ कि त्यो 140 वर्डमा लेख्नु भएको छ, धेरै कुरा बोल्छ। समृद्धि हासिल गर्न भ्रष्टाचार उन्मूलन र सुशासन अनिवार्य शर्त हो, तर आफ्ना वरिपरिका बाहेक अरूको भ्रष्टाचार रोक्न खोज्ने हो भने भ्रष्टाचार कहिले रोकिन्न, समृद्धि कहिले प्राप्त हुँदैन भनेर अगस्त 2 मा यहाँले ट्विट गर्नुभएको छ कि यसले त बोलिहाल्यो नि सबै कुरा। अहिलेको सरकार सञ्चालन पद्धति, अहिलेको पार्टी सञ्चालन पद्धति, अहिलेको नेतृत्वको पद्धति सबै कुरा छर्लङ्ग बोल्छ। त्यसकारणले मैले भन्न खोजेको नेकपा अध्यक्ष केपी ओलीको समस्या के हो? व्यक्तिगत समस्या हो, स्वास्थ्य समस्या हो, उहाँलाई औषधिले प्रब्लम पार भन्ने कुनै बेला कमेन्ट आउँछ, म धेरै नेगेटिभ जान चाहन्न, अथवा होइन जुन पनि नेतृत्वलाई बिगार्ने सचिवालय र आसेपासेले हो, फेरि उहाँ पनि नेतृत्वमा पछि यसको चक्करमा परिराख्नु भएको छ। पहिलो कुरा म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले अहिले पछिल्लो चरणमा 6 महिनाको सरकारको नेतृत्व गर्नुभएको छ। यसैको आधारमा उहाँलाई ठुलै समस्या रहेछ क्यारे, उहाँमा कमजोरी रहेछ क्यारे, त्यो के हो भनेर सोधखोज गर्नुपर्ने स्थितिमा पुगिसकेको स्थिति होइन। ओके। दोस्रो कुरा के भने हाम्रो नेपाली जनताको अपेक्षा अहिले यति धेरै बढेको छ वा बढाइएको छ, त्यो अपेक्षा र हाम्रो अहिलेको चाहिँ हामीले गर्न सक्ने हाम्रो कामहरूको बिचमा आफै पनि ठुलो अन्तर्विरोध छ। तर फेरि हामीले गर्नै पर्ने त छ, फेरि परिवर्तनको अनुभूति त दिलाउनै पर्छ, समृद्धि त हामीले दिनै पर्छ, दिशा त दिनु पर्यो, आउने भयो भन्ने त पार्नु पर्यो। हो, त्यहाँ चाहिँ हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ कि हामीले पोजिटिभ यो बिचमा कति गऱ्यौँ, होइन कमजोरीहरू के भयो भने त्यस सन्दर्भमा स्वयं प्रधानमन्त्रीले यसको पहल कदमी गर्नुपर्छ भन्ने यति चाहिँ म भन्न चाहन्छु। स्वयं प्रधानमन्त्रीले जनताले के अनुभूति गरिराखेका छन्, अहिले स्वयं कार्यकर्ताले के अनुभूति गरिराखेका छन्, हाम्रा सांसदहरूले के अनुभूति गरिराखेका छन्। यो कम्युनिस्ट काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, यो देशमा बहुमतको सरकार बनेपछि खुसी हुने काङ्ग्रेसको पनि थुप्रै तबका, यो होइन 8-9 महिनाको सरकारले गर्दाखेरि खत्तम भयो, देश पनि बनेन, राजनीतिक अस्थिरता भयो भन्ने चाहिँ कमसेकम ल कम्युनिस्टकै सही, कमसेकम स्थिर सरकार त बन्यो, अब विकासको केही ढोका खुल्छ कि भन्नेहरूको बिचमा के प्रभाव परिराखेको छ, होइन। र हामीले चाहिँ कम्युनिस्ट सरकार, त्यो पनि 2/3 सरकार, अहिले त सरकार त 2/3 भयो, 2/3 सरकार बनिसकेपछि चाहिँ अब त भन्ने खालको कति दिन सकिसकेन हो, यसको चाहिँ गम्भीर समीक्षा गर्नुपर्छ। मैले यति मात्रै भन्न चाहन्छु, उहाँले नै यसको पहल कदमी। अब फेरि उहाँको किन यति धेरै समीक्षा गरेको भने उहाँ जिम्मेवारीमा हुनुहुन्छ, जो जिम्मेवारीमा छ उसैको धेरै समीक्षा गरिन्छ। यहाँ हामी यही टेबलमा बसेर के भनिराखेका छौँ भने यो केपी ओली अथवा नेकपाका अध्यक्ष अथवा वर्तमान प्रधानमन्त्री, उहाँलाई गरिएको प्रश्न अथवा उहाँले गरेको कामको सकारात्मक आलोचना विपक्षी दलको पक्षमा होइन, अथवा अमुक नदेखिएको अदृश्य शक्तिको पक्षमा होइन। उहाँले गल्ती गर्दै हुन्छ भने उहाँ ठिक ठाउँमा आउनुपर्छ भन्नका लागि मात्रै हो। किनभने यहाँले अघि भनिसक्नु हामी 2/3 अथवा स्थिर राजनीति, स्थिर सरकारको सपनै हो कि जस्तो हुँदैन कि जस्तो स्थितिमा थियो, त्यसको लागि हो। अब म तपाईँलाई नै प्रश्न गर्छु, त्यसो भए अहिले भर्खर यहाँले भन्नुभएको खालको समीक्षा 5 महिनाको उपलब्धि भनेर किताब सार्वजनिक गर्दा गरिएको छ, आज 6औँ महिना लाग्दा गरियो समीक्षा, हामी कता गइरहेछौँ, के गरिरहेछौँ भन्ने विषयमा पार्टीभित्र बाहिर अहिले छोडिदिनुहोस्, गरियो समीक्षा। हामीले अहिले सरकारको कामलाई थप प्रभावकारी र परिणाममुखी बनाउने हाम्रो आम नीति र लक्ष्य, हामीले जनता सामु प्रस्तावित गरेको घोषणापत्र र त्यसलाई गरेको जनताको अनुमोदनको पृष्ठभूमिमा हामीले सरकारको कामको समीक्षा गर्नुपर्छ भनेर एजेन्डा राखेका छौँ। त्यो चाहिँ अध्यक्ष कमरेडरले यसको निम्ति हामीले बैठक गरेर हाम्रो सकारात्मक कामहरूलाई चाहिँ दरोगरी पक्रने, त्यसलाई अझ सुदृढ पार्ने, हाम्रा कमी कमजोरीको पहिचान गर्ने, त्यसलाई सच्याउने र जनतालाई परिणाम चाहिँ दिने गरी एउटा मास्टर प्लान बनाउनु पर्छ भनेर हाम्रो बैठक बस्ने तय भएको छ। अब म अलिकति समाजमा उठिरहेका विषयहरूमा जाउँ, होइन। अब हत्या हिंसाका घटनाहरू एकदम धेरै छन्, महँगी कालाबजारीको समस्याको बारेमा धेरै प्रश्न छ, बेला बेलामा अझ विपक्षीको कितासम्म पुग्ने हो भने त ऊ त अधिनायकवाद मात्रै देख्छ, होइन। अब त्यो खालको स्थिति पनि छ। एउटा
यहाँहरूकै विगतको सहकर्मी सहधर्मी विप्लव आन्दोलनको पक्षमा सरकारको दृष्टिकोणको कुरा गर्ने भने भर्खरै राम मनोहर यादवको मृत्युलाई लिएर प्रश्न छ, घ्याम्पे डाँडामा भएको इन्काउन्टरलाई लिएर प्रश्न छ, गृहमन्त्री बादलले चलाएका जम्मै विषयहरूमा अहिले प्रश्नै प्रश्न छन्। बग्रेलले किन अगाडि बढ्नु, किन रोकिनु भयो भनेर यो यति धेरै प्रश्नको बिचमा यदि गम्भीर समीक्षा नगर्ने हो भनेदेखि त अङ्कगणितले मात्रै सरकार त राम्रो हुन्न। त्यो कुरा सही हो, मैले यति नै काफी, त्यो कुरा सही हो। हामीले त्यसलाई गम्भीर एजेन्डा बनाएर प्रधानमन्त्री स्वयंले पनि अनुभूति गर्नुभएको छ होइन, प्रधानमन्त्रीले पनि ल हामी छलफल गरौँ भन्नुभएको छ, त्यसलाई व्यवहारमा हामीले उतार्नुपर्छ। अब मलाई बताइदिनु, सरकार बलियो भइसकेपछि स्पष्ट रूपमा उसले एजेन्डाहरू, संसदबाट कानुनहरू जे आफ्नो सबै ल्याउन सक्ने क्षमता राख्दा राख्दै पनि हाम्रो नेपालमा किन त्यो सरकारमाथि प्रश्न उठ्छ? यो बारेमा हेर्नुहोस् विजयजी, मैले अहिले सार्वजनिकमा पनि भन्ने गरिराखेको छु, नेपाल अत्यन्तै सम्भावना भएको देश हो र हामी वास्तवमा सौभाग्यशाली गौरवशाली नागरिकहरू हौँ। हामीले नबनाइकन कतिपय प्रकृतिले, कतिपय हाम्रा पुर्खाहरूले को कारणले गर्दाखेरि हामी यस्तो देशमाको नागरिक हुन पाएका छौँ। यसको विकासका पर्याप्त सम्भावनाहरू सहित हामी छौँ। अब तपाईँ थोरै समय मलाई दिनुहोस्, किनभने गम्भीर कुरा हो। हेर्नुहोस्, यति सुन्दर देश छ, प्रकृतिले हामीलाई यस्तो सुन्दर देश दिएको छ, हामीले बनाएको होइनौँ। त्यति सुन्दर देश जो विश्वमा औँलामा गर्न सक्ने मात्रै होलान्, गर्ने नै हो भने त्यस्तो देशको नागरिक हुन पाएका छौँ, जनता हुन पाएका छौँ। दोस्रो, त्यसै चिनिने अर्को कुरा चाहिँ प्रकृतिले नै हामीलाई दियो सगरमाथा होइन, लगायतका चाहिँ चिजहरू दियो। अर्को चाहिँ हाम्रा पुर्खाहरूले हामीलाई भारत उपनिवेश हुँदा पाकिस्तान बङ्गलादेश एउटै पार्ट थियो, अफगानदेखि चीनसम्म साम्राज्यवादीहरूको प्रभावमा खण्डित हुँदा होइन, हामी सिङ्गो हाम्रो देश कहिले कसैको प्रत्यक्ष उपनिवेश बनेन र सार्व सम्पन्न राष्ट्रको रूपमा खडा रह्यो। त्यसको नागरिक हुन पाउने स्थिति हाम्रो पुर्खाहरूले हामीलाई सृजना गरिदिए। हामीले होइन, हाम्रा पुर्खा बुद्धले एउटा चाहिँ आफूलाई इन्लाइटेन्ड बुद्धत्व प्राप्त गर्नुभयो र बुद्धको देश भन्ने मौका पायो। मान्छे हाम्रो पुर्खाहरूका कारणले पहिचान, प्राकृतिक रूपले पहिचान र यस्तो स्वतन्त्र देशका नागरिकको रूपमा हामी स्थापित भयो। र थप भन्ने हो भने यस्तो देश हुन पुग्यो कि विकासका सम्भावनाको कोणबाट कुराकानी गर्ने हो भने यति धेरै सम्भावना एकैचोटि संसारको कुन देशमा छ भनेर अध्ययनै गर्न पर्ने हुन्छ। हामीसँग एकैचोटि जलस्रोत छ, हामीसँग कृषिको सम्भावना छ, हामीसँग पर्यटन छ, हामीसँग जडीबुटी छ, हामीसँग जनशक्ति छ। कुनै देशमा एक गेडा अन्न उत्पादन हुँदैन, कुनै देशमा चाहिँ हावापानी यस्तो विषम छ बस्न सकिँदैन, कुनै देशमा खानेपानीको पनि स्रोत छैन होइन। हामी भन्यो भने यस्तो चाहिँ एउटा आधारभूत सम्भावनाहरू सहित हामी छौँ। तर हामीले भन्यौँ कि यो किन हामीले यति हुँदाहुँदै पनि गरिब राष्ट्रको दर्जामा हामी पुग्यौँ र 40 लाख नेपाली श्रमिक युवाहरू चाहिँ अध्यक्ष मध्यको रूपमा खाडी मुलुक र मलेसियामा चाहिँ पसिना चुहाइराखेका छन् भनेर हामीले भन्यौँ कि निरङ्कुशतन्त्र भयो, राजनीतिक प्रणालीमै त्रुटि भयो, लोकतन्त्र भएन, त्यस कारणले सम्भव भएन भन्यो। अब त्यो च्याप्टर क्लोज भयो। कमसेकम तत्कालको लागि हामीले निरङ्कुशतन्त्र अन्त गरेर लोकतन्त्र स्थापित गऱ्यौँ। हामीले 11 वर्षसम्म भन्यौँ विजयजी कि सङ्क्रमणकाल छ, संविधान पनि बनाउन सकिएको छैन, त्यस कारणले कहाँ गर्न सकिन्छ त, सङ्क्रमणकाल अन्त हो, संविधान जारी गर्न सकियोस् भन्यो, त्यो पनि गऱ्यौँ। त्यो पनि हामीसँग भन्ने ठाउँ रहेन। तेस्रो, हामीलाई चिन्ता थियो यो संविधान र निर्वाचन प्रणाली अन्तर्गत कहीँ स्थिर सरकार पो बन्दैन कि, त्रिसङ्घको संसद बनेर फेरि 8-9 महिनामा जाने सरकार त बन्ने होइन भन्ने थियो। त्यो पनि हामी र जनताले हल गरिदियो। अहिले चाहिँ 5 वर्ष चल्ने स्थिर सरकार पनि हामीले बनायौँ। अब हामी चाहिँ सिधै यताउता नगरिकन सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने लक्ष्यलाई हर हालतमा पुरा गर्ने साथै जानुपर्छ। अर्को कुनै यताउता गर्ने ठाउँ छैन हो। त्यसको निम्ति चाहिँ एउटा फलामे ढोका अहिले चिर्नुपर्छ, अझै पनि बाँकी छ। त्यो फलामे ढङ्गा हो, चरम भ्रष्टाचारलाई तपाईँले नियन्त्रण गर्न सक्नु भएन र भ्रष्टाचार उन्मूलन गर्न सक्नु भएन, सुशासन स्थापित गर्न सक्नु भएन भने संविधान, कानुन, लोकतान्त्रिक अधिकार, निर्वाचित सरकार केहीको काम छैन र त्यो समृद्धिमा पुग्दैन। त्यस कारणले यो चौथो काम भनेको यो
भ्रष्टाचार र कुशासनको फलामे ढोका छ, त्यसलाई चिरेपछि मात्रै समृद्धिका त्यही त त्यसमा तपाईँको विश्लेषण के छ भने आफ्ना वरिपरिका बाहेक अरूको एक्ज्याक्टली म त्यही आउँदैछु त। यहाँले भन्नुभएको कुरा सही हो। त्यसैले यति सम्भावना हुँदाहुँदै र त्यो सम्भावना पक्रन यति काम हामीले गऱ्यौँ र चौथो काम गर्न बाँकी छ मैले भन्दाखेरि अर्को एउटा पाटो पनि छ नेपाली समाजको। त्यो नेपाली समाजको मैले भनेको छु कि चाहिँ त्यति सजिलो छैन अब नेपाली समाजलाई बनाउन चाहिँ यति पोजिटिभ चिज हुँदाहुँदै पनि, किनभने चारवटा नकारात्मक चिजहरू हाम्रो अगाडि देखा परे। एउटा चाहिँ अत्यधिक राजनीतिकरण, हर चिजमा पोलिटिसाइजेसन भयो, शिक्षा क्षेत्र पोलिटिसाइजेसन, स्वास्थ्य क्षेत्र पनि, युनिभर्सिटी भागभण्डा होइन। अब कुनै पनि स्वतन्त्र मान्छे जो नेपाल देशभक्त छ, को विलक्षण प्रतिभाशाली छ, कुनै राम्रो पदको रोस्टरमा ऊ पर्दैन, किनभने ऊ कुनै पार्टीको चाहिँ नभएसम्म होइन। त एक्सट्रिम पोलिटिसाइजेसन भयो र त्यो कहाँसम्म पुग्यो त भने संविधानको कुनै धाराको व्याख्या सिङ्गै काङ्ग्रेसका वकिलहरूले, काङ्ग्रेसका समर्थक बुद्धिजीवीहरूले एउटा गर्छ, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नेताहरूले, कार्यकर्ताहरूले, बुद्धिजीवी अन्यले, कानुन व्यवसायी एउटा गर्छ। कस्तो देश हुन लाग्यो होइन। मैले सकेँ। सबै यहाँ दोस्रो के भने वकिल भए, स्वतन्त्र आलोचनात्मक चेत भएपछि पो अगाडि बढ्छ। र तेस्रो आर्थिक भ्रष्टाचार होइन। यो राजनीतिकमा एक प्रकारको चाहिँ अत्यधिक राजनीतिकरण, विशेष त पार्टीकरण, हरेक व्यक्तिको चाहिँ आलोचनात्मक चेत र स्वतन्त्र पहल कदमीको चाहिँ अन्त्य र चाहिँ सबै मान्छे वकिल भएका, एउटाको झन्डा बोकेको छ, वकिल भएको छ, नारी समाज समेत। आर्थिक भ्रष्टाचार छ, राजनीतिक त्यसले गर्दा र पार्टीकरण भन्नु पनि। पार्टीकरण समाज धेरैवटा अवयव मिलेर बन्दछ, त्यो मध्येको एउटा अवयव राजनीतिक दल हो कि। तर यहाँ त राजनीतिक दल मात्रै अवयव हो भन्ने बनाइएको छ र अन्य सबै अवयवलाई त्यही पार्टीकरण गरेर त्यही बास्केटमा हालिएको छ, जसले गर्दा इम्ब्यालेन्स क्रिएट भएको छ। इम्ब्यालेन्सको कारणले गर्दा राजनीतिक दललाई पनि घाटा भइरहेछ। बुझ्नु पर्यो आफैलाई घाटा हुने काम किन गरिरहेछ, उनीहरूलाई पनि, राजनीतिक दललाई पनि घाटा भइरहेछ, पहिलो प्रश्न। दोस्रो, अब फेरि तपाईँ पनि यही बास्केटभित्रको मान्छे भएकोले मैले तपाईँलाई दोष लाउनु पर्ने हुन्छ। हजुर, तपाईँ पनि त हो नि त, नेतृत्व हुनुहुन्छ, तपाईँको पनि सबै पत्रकार, वकिल, इन्जिनियर, डाक्टर, विद्यार्थी, शिक्षक, प्राध्यापक सबैका त सङ्गठन छन्। यी बुद्धिजीवीहरूले तपाईँको झन्डा बोकेन भने तपाईँ सुन्नुहुन्न उहाँहरूको बुद्धि र तर्क भनिसकेपछि जम्मै कुरा ल्याएर पार्टीकरण गरेर यहाँ राखिएको छ। र अर्को यति लामो चरणमा यो जम्मै कुरा बुझेको नेतृत्व अहिले त, तर पनि यसलाई दोहोऱ्याउँछ। आज म प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको आमालाई के भन्नुहुन्छ तपाईँ? नेपाली समाजमा जुन प्रकारको एउटा सांस्कृतिक स्तरको पतन भइरहेको छ र जुन प्रकारको हत्या हिंसाको चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ, त्यो निर्मलाको आमा एउटा प्रत्यक्ष चोटमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। अरू सबै पनि धेरै चोट पनि कस्तो हेर्नु है, म अलिकति यसलाई गर, चोट आक्रान्त छ हेर्नुहोस् है। छोरीको बलात्कार भएर अनि मृत्यु भएको छ, दुईचोटि मृत्यु हुन्छ। बलात्कार पहिलो आफै मृत्यु, आत्मसम्मान मरेर, एकदम सही। दोस्रो ज्यान गइसकेपछि दोस्रो मृत्यु भएको छ। त्यसपछि न्याय माग्न जाँदाखेरि बचाउ गरिएको छ, को हो अपराधी त्यसलाई बचाउन खोजिएको छ, नभएको अपराधी खडा गरिएको छ, प्रमाण नष्ट गर्ने काम गरिएको छ। भनेपछि यो सरकारले कसको पक्षपोषण गर्छ, कसलाई बोक्छ भन्ने कुरामा उनले प्रश्न गरे। अनुसन्धानका क्रममा धेरै मान्छेहरू पक्राउ हुने, खतरा हुने, कहिलेकाहीँ चाहिँ अनुसन्धानको क्रममा यो पो हो कि भनेर चाहिँ अनुसन्धान त्यहाँसम्म पुग्न खोज्ने, त्यस्तो त हुनसक्छ। यो सरकार कुनै पनि हालतमा अपराधीलाई बचाउने पक्षमा छैन। यो सरकारको अनुसन्धानको प्रक्रियामा अलि चाहिँ अझै बढी तीव्रता हुनुपर्थ्यो, समय छँदैमा भन्ने कुरा चाहिँ छलफल हुन सक्ने कुरा भयो, टिप्पणी आएकै पनि छ। तर यो सरकार कुनै पनि हालतमा अपराधीलाई बचाउने र चाहिँ निर्दोष मान्छेलाई चाहिँ अपराधी देखाउने पक्षमा छैन। मैले त्यसो माने, मैले तपाईँको नियतमा शङ्का गरिरहेको छु। मैले मनसायको व्यवहारमा के भइरहेछ भन्ने कुरा हो। मनसाय नियतमा शङ्का, व्यवहारमा 1.5 महिनासम्म समात्न सकिँदैन। अनि 1.5 महिनासम्म कि चाहिँ मैले के भन्न पर्छ अब भने नेपाल पुलिसको सुरक्षा संयन्त्र गएछ, अनुसन्धान गर्न सक्दैन, 1.5 महिनासम्म एउटा रेपिस्टलाई समात्न सक्दैन, कि चाहिँ ऊ प्रभावमा छ कोहीबाट भन्ने, यो दुईटा बाहेक त निष्कर्ष निस्किन्न नि त। त्यसकारण मैले यो फेरि एउटा उदाहरण, दुःख र पीडाको कुरा हो तपाईँले भनेको। यसभित्र मैले खालि उठाएको, हामी अहिले आएर लोकतान्त्रिक पद्धतिको चरम उत्कर्षमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। योभन्दा उतापट्टिको राजनीतिक आन्दोलन छैन। अब विप्लवजीले के भन्नुहुन्छ उहाँले जान्नुहोस् होइन, छैन। अब
तर यहाँ आइपुग्दाखेरि पनि हाम्रो सरकार सञ्चालन पद्धति रुल अफ लमा विश्वास गर्दैन, संविधानभन्दा बाहिर बाहिर रमाउन खोज्छ। अनि तपाईँ नै लेख्नुहुन्छ आफ्नो बाहेक अरूको मात्रै भ्रष्टाचार देख्ने स्थितिमा जब सत्ता पुग्छ यसले त समस्या क्रिएट गर्छ। मैले चाहिँ कुनै व्यक्ति वा कुनै पक्षलाई मात्रै भने होइन, हाम्रो सबै ठाउँमा यो भ्रष्टाचार कस्तो गाँजिएको छ भने नि, तपाईँले चाहिँ भ्रष्टाचार भनेको आर्थिक भ्रष्टाचार मात्रै होइन, अनियमितता पनि भ्रष्टाचारण हो होइन। यो चाहिँ यस्तो छ कि सबले त्यही भाषण गर्ने। कहिलेकाहीँ लाग्छ यस्तो लाग्छ कि नेपालमा जति नाटककारहरू कोही कतै छैन जस्तो लाग्छ। तर यस्तो सिधा प्रश्न छ, त्यही भाषण गर्छ। सिधा प्रश्न छ नि नारायण कान्छी, सो नेतृत्व सत्तामा पुगेपछि किन बदलिन्छ? हो, त्यो कुरा हरेक नेतृत्व। त्यसै कारणले मैले भने राजाको कुरा गरौँ, हाम्रो बहुदल कालखण्डमा आन्दोलनपछि आएका नेतृत्व, आज गणतन्त्रपछि आएका नेतृत्वमा पुगिसकेपछि मैले तपाईँले अघि पढ्नु भएको एउटा ट्विटमा मैले त्यसलाई ध्यान आकर्षित गराउन खोजेँ। सामान्यतः एउटा चाहिँ नियम पनि हो जसलाईबाट आफू बच्न सक्नुपर्छ। सामान्य के भन्छ भने तपाईँको सही कुराले, तपाईँले जनताको पक्षमा लडेको कारणले, तपाईँले चाहिँ सङ्घर्ष गरेको कारणले, न्यायको पक्षमा लडेको कारणले तपाईँको चाहिँ मोरल अथोरिटी स्थापित हुन्छ। यस, त्यो मोरल अथोरिटीले तपाईँलाई के भन्छ नि वैधानिक सत्तामा पुर्याउँछ। तर सत्ताको यस्तो चाहिँ जन्जाल हुन्छ कि एउटा क्यारेक्टर हुन्छ कि त्यसले चाहिँ मान्छेलाई भ्रष्ट बनाउने, त्यसलाई सुविधाभोगी बनाउने, त्यसलाई आफू केन्द्रित बनाउने, फेरि त्यही पद सत्ताको वरिपरि जसरी हुन्छ पुग्न खोज्ने, मोरल अथोरिटी बिस्तारै चाहिँ कमजोर हुने खतरा चाहिँ त्यो सत्ताको एउटा चरित्र हो, नियम हो। तर जुन शक्तिले वैधानिक सत्तामा पुगेपछि नैतिक सत्तालाई कायम गर्यो, अझ सुदृढ गर्यो, त्यसले चाहिँ देश फेर्छ, समाज फेर्छ र वैधानिक सत्तालाई निरन्तरता दिन्छ। होइन भने अनिवार्य वैधानिक सत्ता खस्छ। त्यही नै भइरहेछ हामी कहाँ आजसम्म 7 सालदेखि आजसम्म त्यही नै भइरहेछ। अब हामीले त्यसो हुन नदिनेको लागि प्रयत्न गर्नु पर्छ। स्थायी सत्ताको रूपमा हामी कहाँ कर्मचारी संयन्त्र रहन्छ, जुन 7 सालदेखि आजसम्म स्थायी सत्ताको रूपमा रहेछ, सुरक्षा संयन्त्र रहन्छ, र अर्को एकदम डरलाग्दो चाकडीबाज र आसेपासेको संयन्त्र रहन्छ कि जसले त्यो नैतिक बलबाट उजागर भएर आलोकित भएर ओजस्वी भएर खारिएर आएको नेतृत्व सत्तामा पुग्ने बित्तिकै बदल्नलाई मद्दत गर्छ र सत्ता त्यसैमा रमाउँछ। अब म तपाईँलाई 1-2 उदाहरण दिन्छु। एकदम सही ठाउँमा आउनुभएको छ तपाईँले। भेट्न आउने मान्छेहरूको 89% भेट्न आउने मान्छेहरू अहिले त हाम्रो पार्टीका क्याडरहरूको हकमा चाहिँ त यो पद चाहियो ऊ पद चाहियो भन्ने पनि छ। पार्टीभित्रको अन्याय भयो अथवा हामीलाई न्याय चाहिनु पर्यो अथवा हाम्रो पनि कुरा सुनिदिनु पर्यो अथवा हामीले पनि मौका कहिले नपाउने त भन्ने छ। तर अन्यथा 89% मान्छे आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न भेट्न आउने। त्यो पनि कस्तो व्यक्तिगत स्वार्थ भने अन्याय पर्यो त्यस कारणले भने भए त हामी त सही कुरा हो होइन, अन्याय कसलाई पार्दिन पर्यो तपाईँले भनिदिएर होइन, मेरो पक्षमा निर्णय गराइदिन पर्यो, त्यो लोकसेवालाई भनिदिनु पर्यो, त्यो अख्तियारलाई भनिदिनु पर्यो, त्यो नहुने कामको निम्ति राज्य संयन्त्रलाई भनिदिनु पर्यो होइन। नत्र के नेता भन्छ हेर्नु, किन वैधानिक विधानले कानुनले दिने कामै गर्न पर्ने भए त के नेता, त्यो त सबैले गरिहाल्छ नि। विधानले कानुनले नियमले चाहिँ नमिल्ने काम गरिदिने पो नेता भन्ने छ। मैले हरेक पटक कराउँछु होइन। ल अरूले सबैले त्यसो गरे तपाईँले नगरेर हुन्छ भन्छ। त्यही गर्नु थियो भने किन परिवर्तन गरे भने, किन फेर्नु पर्यो? ए बाबा हामी किन राजनीतिमा चाहियो? मतलब यो कसैले उद्योग धन्दा चलाछ, कसैले बन्द व्यापार गरेछ, कसैले कृषि गरेछ, त्यस्तै एउटा धन्दा राजनीतिलाई बनाउने हो भने त पहिल्यै पर्याप्त छन् नि। यत्रो ठुलो सङ्घर्ष गरेर हजारौँको बलिदान गरेर यो राजनीतिक परिवर्तन गर्नु पर्यो र हामी नै राजनीतिमा किन चाहियो त? त्यही गर्ने भयो भने आउँछ त्यही गर्नु पर्यो भन्छ। हेर्नुहोस् त्यो त तपाईँहरूले सुरुदेखि त्यही गरिदिन्छु भन्नुभएको छ नि त। यहीँनिर छ राजनीति। मेरो अहिले लडाइँ नै त्यही हो। कार्यकर्ताको माझमा भोट माग्ने बेलामा भन्दै भन्नुहुन्न कि समृद्धि आउन 20 वर्ष लाग्छ भनेर। तपाईँ भन्नुहुन्छ भोलि आउँछ समृद्धि, तेरो काममा यो गरिदिन्छु भन्नुहुन्छ। अनि ऊ त त्यही ख्वाब लिएर आउँछ नि। तपाईँहरूले पनि स्कुलिङ के दिनु पर्यो भने पहिलो कुरो सबैलाई ल्याएर पार्टी बास्केटमा हाल्नु भएन, जसले गर्दा सामाजिक सन्तुलन खल्बलिएको छ। दोस्रो कुरो जे पनि गरिदिन्छु भन्नु। यही कुरा हो विजयजी, यही कुराको निम्ति त पार्टी रूपान्तरणको भनेको। हामीले जे कोच गर्दैछौँ, हामी पनि जे अभ्यास गर्दैछौँ त्यहाँ नै समीक्षाको जरुरी छ। हामीले पोलिटिकल पावर जसरी हुन्छ लिने मात्र सङ्घर्ष गरे होइन नि। पोलिटिकल पावर त जनता र समाजको निम्ति हो नि। त्यस कारणले गर्दाखेरि त्यसमा हामी कति गम्भीर रूपले इमानदार छौँ त्यसको आत्मसमीक्षा गर्नुपर्छ भनेको मैले। अब हुँदा त कस्तो हुन थाल्यो भने हामी जस्तो मान्छे जसले यस्तो कुरा गर्छ, मैले भन्छु कि चाहिँ सार्वजनिक रूपमा भनेको छु ठुला चाहिँ बिग हाउसेसहरूसँग म निर्वाचनको बेला पनि पैसा लिन्न, मेरो सार्वजनिक घोषणा हो।
ठिक छ, दैनिक जीवन चलाउनु त कुरा छोड्नुहोस्, पार्टी चलाउनु त कुरा तपाईँले छोड्नुहोस्। भनेको कुरालाई सहर्ष स्वीकार तर मलाई के भन्छन्, अनि यस्तो काम भन्न आउने, लोकसेवालाई भन्ने फल्नालाई भन्ने नहुने काम गर्दै भन्ने भन्यो भने यो तपाईँ चाहिँ नेपालमा काम लाग्दैन भन्छ। अनि मैले के भन्छु भने यही नेपाल फेर्न भनेर त हामी आएको बाबा। यस यस, त्यस कारणले हाम्रो पार्टी सञ्चालन पद्धतिमा समस्या छ, हाम्रो सरकार सञ्चालन पद्धतिमा समस्या छ, हाम्रो कार्यकर्तालाई भन्ने पद्धतिमा समस्या छ। ल भोलि बिहान अरूको कुरा छोडिदिउँ, नेकपा सम्बद्ध सिनियर लिडरहरू अथवा मन्त्रीहरू, प्रधानमन्त्री भोलि बिहान उहाँहरूको ढोकामा आउने मान्छेलाई अहिले हामीसँग भएको यति कुरा मात्रै उहाँहरूले भनेर पठाउन सक्नुहुन्छ? नो भनेर सक्नुहुन्न नि। एकचोटि भनिसकेपछि तपाईँकै नाम भएको एकजना पत्रकार साथी मका आउनुभएको थियो, रेपुटेड पत्रकार, अब नामै लिउन यति भइसकेपछि बुझिहाल्ने कुरा हो, हाम्रो विजय कुमार। विजयको मेरो ढोकामा एउटा स्वागतम सहित केही सूचनाहरू छन् जहाँ मैले समयको कुराकानी गरेको छु, अरूको अधिकार छिनेर चाहिँ आफ्नो निम्ति केही गराउन आउनुभयो भने कृपया भनेर भनेको छु। यस्ता यस्ता कुराहरू छन्। अनि उहाँले भन्नुभयो कमसेकम यही साइनबोर्ड लगाएर म तिनको ढोकामा राखिदिउँ जस्तो लाग्छ, यति गर्ने त हिम्मत गरोस् भन्नुहुन्थ्यो एकचोटि। त्यति त गर्नु पर्यो नि। त्यसैले फेर्न त हामीले महाभारत कसबाट गर्नै पर्छ। मैले फेरि यो अपेक्षा कसबाट गरेको भने जन्मिने बित्तिकै रगतको आधारमा, वंशवादको आधारमा राजा हुने व्यक्तिसँग गरेको होइन कि। यो अपेक्षा कोसँग गरेको भने तँ गलत हो भनेर सङ्घर्ष गरेर खाएर जेल नेल मरेर लडेर नेतृत्वमा पुगेको व्यक्तिसँग यही अपेक्षा गरेको छु। अनि यति पनि नगर्ने। सही कुरा हो विजयजी, एकदम तपाईँहरूले पनि यो कुरा उठाउनुपर्छ। भनेपछि मैले खालि यति भनेको अभियान चलाउनु यो आवश्यक छ। पार्टी सञ्चालन पद्धति, सरकार सञ्चालन, व्यक्तिको सोच, यो सबैमा परिवर्तन आवश्यक छ। नभएदेखि चाहिँ तपाईँले भनेको जस्तै नै हो, न समृद्धि आउँछ न केही प्राप्त हुने। सही कुरा। अब तपाईँसँग यो फोरम युज गरेर अर्को प्रसङ्गमा अलिकति जान चाहे। भर्खरै बिमस्टेक बैठक सकिया छ, संयुक्त सैन्य अभ्यास निकै विवादित छ, यहाँको भनाइ के छ? यो पार्टीमा हाम्रो छलफल भएको छैन, त्यस कारण पार्टीमै छलफल गरौँला भन्नेमा हामी छौँ होइन। तर पार्टीभित्र उठिसक्यो यो विषय, पार्टीभित्र छलफल नभइकन किन गरियो भने साथीहरूले चाहिँ त्यो कुरा उठाइ पनि राख्नु भएको छ होइन। पार्टीको सचिवालयको बैठकमै भएको बैठकमा नै यो बारेमा छलफल होला भन्ने लागेको छ। किनभने सरकारले कुन पर्सपेक्टिभमा यो निर्णयमा सहमति दिया हो भन्ने बारे हामीले सरकारको अवधारणा सुन्न पाएको छैनौँ। त्यही त उल्टो भएन भने म यही फेरि पार्टी सरकार सञ्चालनमै आएर ठोक्किन्छ कि उल्टो भएन भने यत्रो ठुलो निर्णय गर्नु अगाडि त पार्टीभित्र सरकारमा अझ सकिन्छ भने यो त ठुलो विषय हो, विपक्षीसँग पनि छलफल गरियो अनि प्रस्ताव गरेर ओके गर्नुपर्छ नि। नीतिगत रूपमा म तपाईँसँग सहमत नै छु। तर फेरि प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग, सरकारसँग यो बारेमा छलफल गर्न नपाएको कारणले गर्दाखेरि म अहिले नै यो बारेमा धेरै कुरा भन्न चाहन्न। तर निश्चित रूपमा यसबारेमा नेपाली समाजमा बहस उठेको छ, छलफल उठेको छ। त्यसलाई हामीले नकारात्मक रूपमा लिनुहुन्न। नेपालको राष्ट्रिय सार्वभौमिकता र यो क्षेत्रकै सुरक्षा र स्थिरताका निम्ति यो विषय छलफलको विषय बनाइनुपर्छ भनेर उठेको रूपमा नै हामी लिनुपर्छ। यसबारेमा छलफल होला। त्यति नै भन्नुहुन्छ? हजुर। सैन्य अभ्यासको बारेमा त्योभन्दा बढी कमेन्ट गर्नुहुन्न आज? मैले त भने नि यो रङ हो भन्ने एकदम त्यो डिस्कोर्समा छलफल सुरु भइसक्यो कि। त्यसैले मैले जो भने नि, मतलब यसलाई चाहिँ नकारात्मक रूपमा लिनुहुन्न, छलफल जसरी उठेको छ। तर हाम्रो पार्टीमा कमसेकम एकचोटि छलफल त हुनु पर्यो। सरकारले निर्णय गर्दाखेरि चाहिँ पार्टीमा अगाडि छलफल भएन। अब निर्णय त भइसकेको छ, त्यस कारण सरकारले कुन अवधारणाको आधारमा के देखेर त्यो निर्णय गर्यो होइन, त्यो भने एकचोटि हामी सुन्न चाहन्छौँ। अनि त्यसपछि चाहिँ पार्टीभित्र आफ्नो धारणा राखेर अनि हामी छलफलमा लैजाउँला। भनेपछि नो हुन सक्ने सम्भावना पनि देखियो पार्टीभित्र। यहाँले अब यहाँसँग अर्को यसैसँग जोडिएको छ, बिमस्टेकको विषयमा यहाँले एउटा ट्विट गर्नुभएको छ। बिमस्टेक क्यान नट बी अल्टरनेटिभ टु सार्क, वी सुड अल्सो मेक इफर्ट नट टु लेट इट गो एज अ कस्मेटिक अर्गान एज इट इज टुडे। बिमस्टेक एक त पहिलो प्रश्न नै सार्कको अल्टरनेटिभको रूपमा डेभलप गर्न खोज्यो इन्डियाले, पाकिस्तानलाई बोयकट गर्नको लागि भनेर जबरदस्त उठ्या छ। र त्यसमा फड्के किनाराको साथ चाहिँ नेपाल लगायतका देशहरू बसिरहेछन् भनेर नेपालको पनि आलोचना भइरहेको छ। पहिलो प्रश्नै त्यही छ र पटक पटक प्रधानमन्त्री र परराष्ट्रमन्त्रीले जवाफ दिँदै हिँड्नु परेको छ। यो विकल्प होइन है परिपूरक, विकल्प होइन है परिपूरक भनेर तर प्रश्न उठिरहेको छ। दोस्रो, सार्क कोमामा जस्तो छ। हाम्रो सहकार्यको लागि, हाम्रो क्षेत्रीय विकासको लागि सार्क चाहिने हो, के भन्नुहुन्छ? सही कुरा, तपाईँले भनेको कुरामा थप चाहिँ भन्नुपर्ने, टिप्पणी गर्नुपर्ने ठाउँ छैन। बिमस्टेकको पनि अध्यक्ष भएको कारणले गर्दाखेरि बिमस्टेकको
समिटको निम्ति प्रयत्न गर्नु, पहल कदमी गर्नुलाई हामीले अन्यथा लिन मिलेन र बिमस्टेकलाई पनि कसरी सक्रिय पार्ने क्षेत्रीय हाम्रो सहयोग विस्तारका निम्ति होइन त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण नै हुन्छ। तर अब अहिले त्यसलाई गुणात्मक रूपले नयाँ ठाउँमा लैजान सक्ने आधार कति तयार भयो त्यो चाहिँ हामीले समीक्षा अझै गर्नुपर्ने छ। त्यसकारणले बिमस्टेकको अध्यक्षको हैसियतले र बिमस्टेक सङ्गठनको सदस्यको हैसियतले हामीले बिमस्टेकलाई पनि पुनर्जीवित जस्तो गरौँ, सक्रिय बनाऊँ भन्ने कुरा चाहिँ ठिकै छ। तर सार्कको पनि अध्यक्ष हौँ हामी हो। त यहाँनिर हामीले सार्कलाई सक्रिय बनाउन, सार्कलाई वास्तवमा पुनर्जीवन दिन होइन कति पहल कदमी गऱ्यौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। त्यो पनि गर्नुपर्छ हामीले। त्यसमा चाहिँ कमजोरी हुन दिनु हुँदैन। अब यस्तो यसमा कमजोरी भयो भने यो क्षेत्रीय सुरक्षा र विकासका दृष्टिकोणले पनि हाम्रो राष्ट्रको सार्वभौमिकता र विकासका दृष्टिकोणले पनि त्यो उपयुक्त हुँदैछ। हाम्रो जस्तो देशहरू अझ विशेष गरेर जसको अलि बढी ठुलो प्रभुत्व प्रभाव राख्नलाई उसले अलिकति गाह्रै पर्छ त्यस्तो देशहरूले त अझ फुकिकन यो कतै मेरो विपरीत त छैन, यो म कुनै यो किता र यो कितातिर फड्के साक्षी किनारामा बसेको साक्षी जस्तो त भइरहेको छैन भनेर एकदम विश्लेषण गर्नुपर्नेमा त्यति गम्भीरतापूर्वक विश्लेषण भइरहेको देखिन्न। जसलाई यहाँले कस्मेटिक अर्ग्यान भनेर उल्लेख गरिसक्नु भएको छ। बिमस्टेकबाट के लिने अथवा सार्कको पनि हामी अध्यक्ष हो, बिमस्टेकको पनि अध्यक्ष, ठिक छ बिमस्टेक गऱ्यो भने सार्क पनि गरेर देखाउँ। भारत मान्दैन त्यस कारण भन्ने भारतसँग भन्न सक्ने हैसियत राख्नु पर्यो, होइन भने त्यसै म बिमस्टेक पनि गर्दिनँ भन्ने हैसियत राख्नु पर्यो। हामी त्यसो राख्दैनौँ भने यता र उताको खिचातानीमा पर्छौँ कि भन्ने हो। जस्तै अहिले हाम्रो एउटा लाइन भन्छु, अहिले हाम्रो समृद्धि चाहिँ चीन र भारतको खिचातानीमा पर्यो जस्तो के भन्नुहुन्छ? यहाँको कमेन्ट के छ? मैले पहिलो बार तपाईँको एउटा सेन्टेन्स भन्छु। ओके, कुरो के छ भने शक्ति राष्ट्रहरूले जे सहमति वा समर्थन जनाउँछ त्यसै अनुसार गर्ने हो भने यो क्षेत्रीय सङ्गठनको औचित्य नै हुँदैन। क्षेत्रीय सङ्गठन भनेकै शक्ति राष्ट्रहरूलाई समेत त्यो क्षेत्रको सामूहिक हितका निम्ति एक ठाउँमा लिएर आउने भन्ने अर्थमा हो होइन। अनि शक्ति राष्ट्रले जे चाहन्छ त्यही मात्रै गर्छ, किनभने त्यो राष्ट्रले चाहेन भनेर यो चाहिँ हुन नदिने, त्यो राष्ट्रले चाह्यो त्यस कारण यो भयो भन्ने हो भने हामीले चाहिँ यस्तो क्षेत्रीय सङ्गठनको उपादेयतालाई अन्त्य गर्छौँ, छोड्दै पनि। एउटा कुरा एकदम क्लियर छ यो कुरा। अब जहाँसम्म तपाईँले भन्नुभएको हाम्रो समृद्धि चाहिँ चीन र भारतको खिचातानीमा पर्यो भन्नुभएको छ, मलाई के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो नेतृत्व कुशलता, हाम्रो कुटनीतिक क्षमतामा भर पर्छ। यसलाई सकारात्मक रूपमा लिन सक्यौँ भने लिन सक्नु पनि पर्छ। नेपालको भू राजनीतिक परिवेश यस्तो छ कि तपाईँले विश्वको पनि ध्यान आकर्षित गर्छ। हामीले केही पनि नगरिकन यो हाम्रो भू राजनीतिक जो स्ट्राटेजिक लोकेसन छ, रणनीतिक अवस्थित छ, त्यो कारणले गर्दाखेरि र दुईटा चाहिँ विकासमान देशहरूको बिचमा हामी छौँ होइन। भनिसकेपछि हामीले यदि ठिक ढङ्गले कुटनीतिक चातुर्यता प्रदर्शन गर्न सक्यौँ भने यो हाम्रो लागि वरदान हुन्छ। हेर्नु, तर हामीले त्यसो गर्न सकेनौँ भने ठुलो जोखिम हामीले बेहोर्नुपर्छ। त्यही त अब म पहिलेमा जान्छु। हामी त्यसो गर्न सकिरहेका छौँ, वरदान साबित गर्ने गरी हाम्रो कुटनीतिक कुशलता देखिएको छ। अहिले भनौँ, मैले अघि भन्दै थिएँ चीनको रेल चाहिँ चीनले ल्याउने, टोखासम्म ल्याउने, इन्डियाको रेल इन्डियाले ल्याउने चाहिँ के अरे चोभारसम्म ल्याउने भनौँ, अहिले जुन कमेन्ट सुरु भएको छ। अथवा भनौँ चीनले आफ्नो हिसाबले रेल ल्याउने, इन्डियाले आफ्नो हिसाबले रेल ल्याउने, हाम्रो के हो? हाम्रो अहिलेको जहाँ हामी दिनहुँ खोला तर्दाखेरि मरिरहेछौँ, हाम्रो साक्षरता दर सबै विद्यार्थीलाई स्कुल पुर्याउन सकेका छैनौँ, हाम्रो हिँड्ने बाटोमा समस्या छ, काठमाडौँको सडकमा समस्या छ, गाउँको सडकसम्म जाँदै नजाउँ, घर पुग्न गाह्रो छ। हाम्रो समृद्धिको प्राथमिकता के हो, बेसिक के हो? यस्तो हेर्नुहोस्, यसमा चाहिँ नि कस्तो छ भने तपाईँले आफ्नो देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्छु भनेपछि विकास त्यस अन्तर्गत पर्ने कुरा हो। अब तपाईँले चाहिँ राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राख्छु, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छु, त्यो स्वतन्त्र परराष्ट्र नीतिको आधारमा कूटनीति सञ्चालन गर्छु भन्नुभएपछि त्यसले चाहिँ आफ्नो विकासलाई केन्द्रबिन्दुमा राख्छ, आफ्नो हितलाई केन्द्रबिन्दुमा राख्छ। अहिले पहल कदमी त्यो दिशातिर चाहिँ भएको चाहिँ छ। एउटा पहिलो प्रश्न। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि एउटा सपना र रणनीतिक योजना विकासको तपाईँले त्यो चाहिँ अहिलेदेखि गर्ने होइन भन्ने हो भने त्यो त कहिले नै आउँदैन फेरि। त्यस कारणले यो रेल आदि इत्यादिको कुराको बारेमा जो नकारात्मक टिप्पणी भएको छ त्यो ठिक छैन। त्यो त गर्नुपर्छ, तर अहिले त्यसमा हामीले हाम्रो बजेट सम्पूर्ण खर्च गऱ्यौँ। अहिलेदेखि तत्कालको आवश्यकतामा हामीले बजेटको प्राथमिक रूप चाहिँ खर्च गरेनौँ भने त्यो चाहिँ गल्ती हुन्छ। तर त्यो तपाईँले अहिलेदेखि प्लान गर्नु भने त त्यो त कहिले आउँदैन। प्लानिङ ठिक छ,
हामी त्यहाँ पुग्नुपर्छ भन्ने कुरा, हामी चाहिँ भिजन बनाउनु पनि ठिक छ, कसरी त्यहाँ पुग्छौँ भन्ने कुरा अहिले योजना बनाउनु ठिक छ। तर अहिलेको चाहिँ निश्चित रूपमा तपाईँले भनेको तुइन अन्त गर्न पर्यो। जस्तो मैले भनेको छु, खानेपानी पहिलो प्राथमिकता हो भने खानेपानी चाहिँ गाउँ गाउँमा सहरका कुना कुनामा कतिपय ठाउँमा खानेपानी चाहिँ कसरी ल्याउने होला र नेता मन्त्रीको चाकरी गर्नुपर्ने स्थिति किन बनाउने? 2 वर्षभित्र सबैलाई खानेपानी, कहाँ खानेपानी पैसा निवेदन दिनुहोस् है भन्नु पऱ्यो हामीले। अनि 2 वर्षभित्र खर्च बजेटको कारणले होइन, टेक्निकली पुरा भएन भने मात्रै 2-3 वर्ष लाग्ला, होइन भने 2 वर्षभित्र सबैलाई खानेपानी त्यसको निवेदन दिनुहोस्। कहाँ तपाईँलाई खानेपानी छैन भन्नु पऱ्यो अब हाम्रो सरकारले। ठीक हो, होइन अब यस्तो ढङ्गले जानुपर्छ। हो, त्यही भने हाम्रो समस्या के हो भन्ने कुरा हामीले पहिचान गरिसक्यो, त्यतापट्टि हिट गर्नु। अब फेरि मैले यो भनिरहँदाखेरि रेल र पानी जहाजको सपनालाई म अन्यथा भन्दिनँ, सपना नदेखि पुरा हुँदैन, यो ठिक हो, एकदम सही कुरा हो। तर त्यो सपना देखिरहेछस् नि, त्यो तेरो सपना पुरा हुँदैन भनेर क्वेसन सोध्नु रिसाउन पनि हुँदैन नि त। रिसाउने त कुरो छैन, किन रिसाउने? यहाँ प्रश्न सोद्धा रिसाउने स्थिति आइसकेपछि रिसाउनु हुँदैन, बरु आलोचनाप्रति त हामी चाहिँ गम्भीरतापूर्वक ध्यान दिने नै जरुरी देख्छु म त, किन आलोचनाले कहिले पनि बिगार्दैन हामीले। अब म अन्त्यमा अन्तिम प्रश्न सोध्छु। विप्लवका एकजना नेता समातिँदै थुनिँदै छोडिँदै म्याथ थप गर्दै अनि फेरि अर्को मुद्दा समातिँदै गरेको छ खड्गप्रसाद विश्वकर्मा। यस्तो खालको समस्या यहाँहरू नै त्यो पार्टीमा हुँदाखेरि पनि र यहाँहरूले विगतमा सशस्त्र विद्रोह गर्दाखेरि पनि भोगेर आउनु भएको हो। यो राजनीतिक विषय हो, राजनीतिक तवरबाट समाधान गर्नुपर्छ भन्ने यहाँहरू भन्नुहुन्थ्यो। आज यहाँहरू नै सत्तामा हुनुहुन्छ, सँगैको सहकर्मी अर्को एकजनालाई समात्दै छोड्दै गर्नुभएको छ, किन? होइन, अब त्यो सरकारले चाहिँ उहाँहरूको बैठकबाट भएका निर्णयहरू भनेर जो प्राप्त गरेको छ त्यसलाई हेर्दा सरकारले केही पनि नगरिकन बस्न सक्ने स्थिति चाहिँ म देख्दिनँ। तर डिलिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ अब सोच्नु भनेको विप्लवजीहरूले गरेको निर्णयलाई हेर्दाखेरि उहाँहरूको सेन्ट्रल कमिटीले जो निर्णय गर्यो भनेर चाहिँ सरकारले ब्रिफिङ गरेको छ, होइन? नेपालको अहिले जस्तो उहाँहरूको त पोलिटिक्स हो, तर पोलिटिक्स मात्रै हुँदासम्म केही पनि हुँदैन। पोलिटिक्स त के उहाँहरूले के गर्नुभएको छ भने यो अहिलेको परिवर्तन चाहिँ ठिक छैन, होइन? यो प्रतिक्रियावादी स्वार्थत्वकै छ, त्यस कारणले यो संविधानलाई निषेध गर्नुपर्छ र चाहिँ अहिले जनवादी वा समाजवादी सत्ता स्थापना गर्नुपर्छ, त्यसको निम्ति चाहिँ जनक्रान्ति गर्नुपर्छ भन्नुभएको छ। यो त तपाईँहरूले हो त, यो पोलिटिकल व्याख्या लाइनको मतभेद भयो यो चाहिँ। ओके, तर तपाईँ जब त्यो क्रियान्वयनको प्रक्रियामा तपाईँले कुनै चाहिँ अब राज्य वा अहिलेको समाजको चाहिँ शान्ति सुरक्षामा पुरै खलल पार्ने भन्ने कुरा सरकारले सप्रमाण देख्छ अनि सरकारले चाहिँ केही पनि नगरिन बस्यो भने फेरि सरकारले राम्रो राजनीति त कुरा गर्न सक्ला। मतलब यहाँ 2टा कुरा हेर्नुपर्छ। एउटा चाहिँ राजनीतिक रूपले कसरी संवाद गरेर समाधान गर्ने त्यो एभेन्यू खोलेन भने गल्ती हुन्छ, 1। 2 चाहिँ उनीहरूले चाहिँ यो ठोस रूपमा त्यस्तो कुनै कार्ययोजना बनाएको छ जसले चाहिँ राज्य वा संविधानलाई क्रियान्वयनको प्रक्रियामा बाधा उत्पन्न गर्छ, बाधा मात्रै होइन समाजमा ठुलै चाहिँ अशान्ति उत्पन्न गर्छ भने त्यसमा फेरि स्टेटले आफ्नो तर्फबाट केही न केही गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि पनि त्यो चाहिँ राजनीतिक प्रकृतिको चरित्रको आफ्नो व्यवहारलाई मुख्य बनाउँदै गर्नुपर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँले पनि हाम्रो कुरा राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।